सत्तारूढ नेकपाले यसै साता पार्टी एकीकरण लगभग सकिएको घोषणा गरेको छ। अब एकताको रहल पहल मात्रै बाँकी रहेको शीर्ष नेताहरूको निष्कर्ष छ। तर बाहिर बाहिर एकता सकियो भने पनि भित्र चाहिँ बल्ल रस्साका शिशु भएको छ। नेकपाभित्रको रस्सा कसै मुख्यतया दुई ठाउँमा देखिएको छ। एक, जिल्ला कमिटीहरूलाई पूर्णता दिने क्रममा आफ्ना गुटका मानिसहरू उठाउने सन्दर्भमा, र अर्को जनताको बहुदलीय जनवाद जबजको समर्थन र विरोधमा। उदाहरणका लागि केही जिल्लाहरूको सघन रस्साकसी हेरौँ। नेकपाले गत वैशाख 9 गते जिल्ला कमिटीका अध्यक्ष र सचिवहरूको नाम सार्वजनिक गरेको थियो, जसमा प्रदेश नम्बर 3 अन्तर्गत काभ्रे जिल्ला कमिटीको अध्यक्ष तोकिन रक्कु चौडा गए। उनी पूर्व माओवादी केन्द्रकी हुन्। त्यसमा पनि रामकुमार थापा बादल समूहकी। चौलागाईले जिल्ला कमिटीका सदस्यहरूको सूची तयार पार्दा पूर्व एमाले र प्रचण्ड समूहलाई बाइपास गरेर बादल समूहका कार्यकर्ताको बहुमत बनाएको भन्ने काभ्रेका नेकपा नेताहरूमा लफडा सुरु भएको छ। पूर्व माओवादीभित्रै पनि प्रचण्ड समूह र बादल समूहबीच चर्का चर्की परेको छ। स्रोत भन्छ, अधिवेशनलाई लक्षित गरेर जिल्ला कमिटीमा कुन पक्षको बहुमत बनाउने भन्ने खेल अहिलेदेखि नै सुरु भएको छ। काभ्रेकै जस्तो अवस्था अनिन्द्र पनि छ। सुनसरी जिल्लामा पूर्व माओवादीका 66 र पूर्व एमालेका 79 जनालाई जोडेर 165 सदस्यीय जिल्ला कमिटी बनाउने सहमति जुटेको छ। जिल्ला कमिटीका नेताहरूले सोमबार शपथ ग्रहण गर्ने समय पनि तय भइसकेको छ। तर रोचक के छ भने सुनसरी जिल्लाका मात्रै पूर्व माओवादीका केन्द्रीय सदस्य र केन्द्रीय सल्लाहकारहरूको सङ्ख्या 86 छ, जबकि जिल्ला कमिटीमा जसको कोटामा 66 मात्रै परेका छन्। एक नेताले भने जिल्लामा रहेका 86 जना केन्द्रीय नेताहरूमध्ये 66 जना मात्रै जिल्ला कमिटीमा पर्नुभयो, अरू छुट्नुभयो। साबिक जिल्ला कमिटीका कोही पनि नेताहरूलाई अहिले जिल्लामा पार्न सकिएन, हामीले केन्द्रीय नेतालाई मात्र प्राथमिकता दियौँ। पूर्व माओवादीको केन्द्रीय कमिटी 4000 सदस्य थियो। केन्द्रीय नेतामध्ये थुप्रै केन्द्र प्रदेश र जिल्ला कमिटीमा समेत नअट्ने नेकपाका एक नेताले बताए। पूर्व माओवादीमा मात्र होइन पूर्व एमाले गुटमा पनि उस्तै लफडा छ। मुरङका अध्यक्ष विनोद ढकालले आफ्नो निधन भएकाले जिल्ला कमिटी गठन प्रक्रिया केही ढिला भएको छ। तर केपी ओली पक्षले केन्द्रीयता लादेर आफू खुसी मापदण्ड बनाएको गुनासो माधव नेपाल पक्षको छ। जस्तो कि पूर्व एमालेको मोरङ जिल्ला कमिटीमा रहेका पथरी नगरपालिकाका मेयर कृष्ण राई र केराबारी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष शान्ति लिम्बू भुजेललाई जिल्ला कमिटीमा पारिएको छैन। उनीहरूलाई जनप्रतिनिधि भएकाले पार्टीको जिम्मेवारीमा नराखिएको बताइएको छ। तर केपी ओली समूहमा रहेका बेलवारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीलाई भने जिल्ला कमिटीमा पारिएको माधव नेपाल पक्षका नेताहरूले गुनासो गरेका छन्। जिल्ला पूर्व माओवादीका शिवकुमार मण्डल, कुशल लिम्बू र पूर्व एमालेका महेश रेग्मी लगायतको नयाँ गुट बनेको छ भने अध्यक्ष विनोद ढकाल र सचिव बुबी आसामी संस्थापन पक्षतिर एक ढिक्का बनेका छन्। धनकुटामा चाहिँ सामान्य असन्तुष्टिका बावजुद जिल्ला कमिटीका सदस्यहरूले जेठ 3 गते शपथ खाएका छन्। स्थानीय तहका अध्यक्ष र सचिव बनेकाहरूलाई जिल्ला कमिटीमा नराख्ने मापदण्ड बनाएर उनी नेताहरूले व्यवस्थापन गरिएको जिल्ला नेताहरूले बताएका छन्। धनकुटामा 135 सदस्यीय जिल्ला कमिटी बनेको छ, जसमा पूर्व एमालेबाट 82 र पूर्व माओवादीबाट 53 जना परेका छन्। त्यसै गरी तेह्रथुममा पनि केही नेताहरूलाई छौटकौट गरेर एकता टुङ्गाएको स्रोतले बतायो। अधिकांश जिल्लाका आफ्ना गुटका मानिसहरूलाई तान्ने र विपक्षलाई पछि पार्ने रस्साकसी चलिरहेको नेताहरू बताउँछन्। भोलि महाधिवेशनमै प्रभाव पार्ने भएकाले जिल्ला कमिटीमा को ल्याउने भन्ने बढी ध्यान गएको हुनसक्ने नेताहरू बताउँछन्। जसमा भद्रगोल नेकपाले जेठ 3 मदन आश्रित स्मृति दिवसको अवसर पारेर जनवर्गीय सङ्गठनहरूमा संयोजक र सहसंयोजक छ। साथै जुन सङ्गठनको कति सदस्यीय कमिटी रहने भन्ने सङ्ख्या निर्धारण गरेको छ। तर यो सङ्ख्याका कारण पुराना नेताहरूमा रस्साकसी चल्न सुरु भइसकेको छ। दृढान्तका लागि अनिरज सेवीको उदाहरण हेरौँ। अनिरज सेवीको केन्द्रीय कमिटी 251 सदस्य हुने भनिएको छ, तर यसअघि तत्कालीन विद्यार्थी इन्चार्ज रविन्द्र अधिकारीको कार्यदलले अखिलको केन्द्रीय कमिटी 479 सदस्य हुने सिफारिस गरेको थियो। अखिलमा पूर्व माओवादीबाट 243 सदस्य निर्वाचित केन्द्रीय कमिटी छ। पूर्व एमालेको केन्द्रीय कमिटी 145 जनाको छ, जब यसमा अरू विद्यार्थीहरूलाई हटाएर 251 जनाको केन्द्रीय कमिटी बनाउन भालुको कम्फर्ट समाए जस्तो हुने नेताहरू बताउँछन्।
नेकपाका एक नेताले भने अखिलमा मात्र होइन 22 वटै जनवरी संगठनको आलोस्ती छ, जसमा नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय नै चुनौतीपूर्ण बनेको छ। नेकपाका नेताहरू मदन भण्डारीको स्मृति दिवसको साइत पारेर जनताको बहुदलीय जनवाद जबजको मान्ने कि नमान्ने भन्ने वैचारिक सङ्घर्षमा उत्रेका छन् र यो बहस आगामी महाधिवेशनलाई केन्द्रित गरेर सुरु भएको नेताहरू बताउँछन्। साबिक नेकपा एमालेका महासचिव एवं वर्तमान उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आफू जबजलाई लिएर देशव्यापी कार्यकर्तालाई माझमा जाने घोषणा गरिसकेका छन्। उता अध्यक्ष प्रचण्डले पुरानै कुरामा रट लगाएर नहुने भन्दै जबजालाई परिवर्धन गर्नुपर्ने अभिव्यक्ति दिएका छन् र प्रचण्डले अब पार्टीभित्रै विचारधारात्मक सङ्घर्ष सुरु हुने आफू निकट नेताहरूलाई दिइसकेको स्रोत बताउँछ। सम्भावित वैचारिक सङ्घर्षतर्फ सङ्केत गर्दै एक नेताले भने कम्युनिस्ट पार्टीमा वैचारिक बहस टुङ्ग्याउन सङ्गठनिक एकता हुनुपर्नेमा हाम्रै पार्टीभित्र सङ्गठनिक एकता टुङ्गाएपछि बल्ल वैचारिक सङ्घर्ष सुरु भएको छ, यसले पार्टीलाई फाइदै पुग्छ र यो बहस अब महाधिवेशनसम्मै तन्किने देखिएको छ।